हेलो नमस्ते स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। तपाईहरु जान्न चाहनुहुन्छ कि चिंगारी एप के हो र चिंगारी एपबाट तपाईले पैसा कसरी कमाउन सकिन्छ। आजको यस भिडियोमा यसै सम्बन्धी जानकारी हुनेछ। त्यसैले भिडियो गर्न चाहनुहुने रहनु होला। फर्स्ट भिडियो लाइक त्यसैगरी च्यानललाई सब्स्क्राइब पनि छैन च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अब फर्स्ट तपाईले चिंगारी एपले तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्नु होला। गुगल प्ले स्टोरमा अवेलेबल छ र तपाईहरुले यहाँबाट पैसा कमाउन सकिन्छ र पैसा कमाउनलाई के गर्नुपर्छ यसको जानकारी यसै भिडियो अन्तर्गत हुनेछ। तपाईहरुले यहाँनिर आफ्नो चोइस अनुसारको ल्याङ्ग्वेज सेलेक्ट गर्नु होला। जस्तै मैले इंग्लिश एन्ड हिन्दी दुईटा सेलेक्ट गरे। त्यसपछि यहाँ नेक्स्ट गर्दिए। त्यस्तै गरी तपाईले गर्नु होला। अब जस्ट म यहाँ साउन्ड अलिकति सानो पार्छु ताकि यहाँ कुनै नोइज नआओस् भनेर। त्यसको लागि तपाईले के गर्नु होला, थ्री डट्सको लाइन छ यता त्यसमा आउनु होला। त्यसपछि तपाईले के गर्नु होला, यहाँनिर तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन देखाएको छ। जस्तै यहाँनिर साइन इन भनेको छ। यो साइन इनमा गएर तपाईले साइन गर्नुपर्ने हुन्छ। अब म यहाँ साइन इनमा गएर टच गरे र यसै तपाईलाई दुईवटा अप्सन देखिन्छ। जस्तै तपाई गुगलबाट गर्न चाहनुहुन्छ अथवा जीमेलबाट जोडिन चाहनुहुन्छ अथवा फोन नम्बरबाट जोडिन चाहनुहुन्छ भनेको छ। जस्तै म यहाँ कन्टिन्यू विथ फोनबाट गर्छु है। तपाईहरुले फोनबाट गर्न सक्नुहुन्छ। तपाई नेपालबाट हुनुहुन्छ भने तपाईले यहाँ नेपाल सर्च गर्न सक्नुहुन्छ। जस्तै म सर्च गर्न चाहिँ यहाँ नेपाल रहेको छ 977। यहाँ आफ्नो मोबाइल नम्बर दिनु होला। त्यसपछि तपाईले आफ्नो नेपाली नम्बर यहाँनिर डायल गर्नु होला। म चाहिँ यहाँ छिटो भन्दै छिटो भिडियोलाई पोज गरेर नम्बर डायल गरिदिन्छु। तपाईले नम्बर हालिसकेपछि गेट ओटिपी भन्ने ठाउँमा टच गरिसकेपछि यहाँनिर यस्तो खालको देखाएको छ र अब यहाँनिर ओटिपी दिन्छ र ओटिपी सिधै मेरो मोबाइलमा आइसक्यो र ओटिपी सँगसँगै यहाँनिर चाहिँ मेरोमा यहाँनिर सिधै अब देखाउँदै छ कि कसरी चाहिँ अब यहाँ आफ्नो नाम लेख्नुस्। तपाईले आफ्नो नाम लेख्नु होला। यहाँनिर नाम लेखिसकेपछि तपाईलाई सजिलो हुन्छ। नाम लेखिसकेपछि तपाईलाई अझ धेरै सहज हुनेछ र तपाईले यहाँ आफ्नो नाम लेख्नु होला। जस्तै म आफ्नो नाम लेख्न गइरहेको छु। तपाई आफ्नो नाम लेख्नु होला। त्यसरी यहाँनिर म यहाँ आफ्नो शेर्पा लेख्छु। त्यसरी यहाँ नेक्स्ट गरिदिउँ। त्यसरी तपाई मेल अथवा फिमेल के हो त्यो तपाईलाई सेलेक्ट गर्न भन्छ। तपाईहरुले सेलेक्ट गर्नु होला। तपाई मेल हो भने मेल, फिमेल हो भने फिमेल सेलेक्ट गर्न सकिन्छ। जस्तै म यहाँ मेलमा सेलेक्ट गर्न गइरहेको छु अनि नेक्स्ट गरिदिनु होला। त्यसरी तपाईको यहाँनिर हाउ ओल्ड आर यु अर्थात तपाई कति वर्ष हुनुभयो तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाई 13 देखि 18 हो भने तपाई त्यहाँ सेलेक्ट गर्नु होला। तपाई 19 देखि 25 हो भने तपाईले यहाँ सेलेक्ट गर्नु होला। म चाहिँ अहिले 19 देखि 25 मा सेलेक्ट गर्न गइरहेको छु र यहाँ नेक्स्ट गरिदिनु होला। त्यसरी अब देख्न सक्नुहुन्छ हाम्रो यो चिंगारी प्रोफाइल चाहिँ यहाँ बनिसकेको छ। युआर प्रोफाइल हैज बीन तपाईको बनिसकेको छ भनेर बनेको छ। अब हामी थ्री डट्सको लाइनमा क्लिक गर्ने भने यहाँनिर छिरिङ शेर्पा भनेर देखाएको छ। यस्तै गरी तपाईले पनि आफ्नो प्रोफाइल बनाउन सकिन्छ। अब यहाँनिरबाट कसरी पैसा कमाउने यो तपाईलाई म अब जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले त तपाईले प्रोफाइल भ्यूमा गएर आफ्नो प्रोफाइल हेर्न सक्नुहुन्छ र प्रोफाइलमा तपाईले आफ्नो चिंगारी यहाँनिर तपाईको एउटा प्रोफाइलमा तपाईले यहाँनिर विभिन्न बायोहरु लेख्न सक्नुहुन्छ र बायोहरु पनि विभिन्न लेख्नुपर्ने। जस्तै फलोवर्स अहिले 0, फलोइङ पनि 0 अनि चिंगारी पनि 0 अनि भ्यूज पनि 0 रहेको छ। अब भिडियो अपलोड गर्नको लागि के गर्ने त्यो म तपाईलाई अब बताउँछु। तपाई अहिले भिडियो अपलोड गर्नको लागि यहाँनिर अपलोड भनेर दिएको छ। यो अपलोड युआर फर्स्ट भिडियो भन्ने ठाउँमा टच गरेर तपाईले यहाँनिर एलाउनको अप्सनलाई क्लिक गरिदिनु होला र त्यसपछि अब तपाईले सिधै तपाईले आफ्नो भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। त्यसको लागि म यहाँनिर आफ्नो क्यामेरालाई फ्लिप गरे र अब यहाँनिर म भिडियो रेकर्ड गर्न गइरहेको छु। तपाईले 15 अथवा तपाईले 60 भनेको छ। म 15 मा सेलेक्ट गर्न गइरहेको छु र यहाँ म ओके। अब राइट गरिसकेपछि तपाईको भिडियो यहाँनिर प्लिज वेट भन्ने छ। त्यसपछि तपाईको भिडियो यहाँ प्रोसेसिङ हुन्छ। भिडियो प्रोसेसिङ भइसकेपछि तपाईले यहाँ अब यस्तो खालको देख्न सक्नुहुन्छ र त्यसै तपाईले यहाँनिर तपाई तलपट्टि धेरैवटा अप्सनहरु तपाईलाई अवेलेबल भएको छ। त्यो अप्सन मध्ये तपाईलाई कुन चाहिँ ठीक लाग्छ तपाईले त्यो अप्सन तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ म्युजिक थप्न सक्नुहुन्छ, इफेक्ट राख्न सक्नुहुन्छ, स्पिड बढाउन सक्नुहुन्छ र भिडियो बनाउँदाखेरि के कुराहरु तपाईलाई आवश्यक पर्छ त्यो सबै टुलहरु यहाँनिर अवेलेबल छ। ती टुलहरु तपाईले जुन तपाईलाई मन पर्छ त्यो तपाईले गर्न सकिन्छ। जस्तै त म यहाँ कम्प्युट भन्ने ठाउँमा टच गरे ताकि यो भिडियो चाहिँ कम्प्युट रूपमा यो चाहिँ अब यहाँ बनिसकेको छ। जस्तै अब म सरसर्ती लिएर गए यहाँनिर अब यहाँ कुनै कभर छ भने तपाईले यहाँ सेलेक्ट कभर भनेर तपाईले कुन भिडियोलाई तपाईले कुन ठाउँको चीजले पार्टले चाहिँ तपाई कभर बनाउन चाहनुहुन्छ
तपाईले यहाँ कभर गर्न बनाउन सक्नुहुन्छ। त्यसरी यहाँ नेक्स्ट गरे त्यसपछि तपाईको यहाँ भिडियो ल्याङ्ग्वेज के हो म यहाँ दुईटै हिन्दी गरिदिन्छु। त्यसपछि यहाँ सर्च तपाईले कुनै पनि चीजहरु सर्च गर्न सक्नुहुन्छ। यसमा तपाईले यहाँ हाइलाइट चीजहरु तपाईलाई देखाइदिन्छ। यो तपाईको यहाँ माथि याड हुँदै जान्छ। त्यसरी अब म के गर्छु यसले यहाँनेर पोस्ट गरिदिन्छु। अब मेरो भिडियो पोस्ट अपलोड हुँदैछ र त्यसरी अपलोड भइसकेपछि मलाई नोटिफाइड गर्छ कि मेरो भिडियो अपलोड भइसक्यो भनेर। अब कुरा गरौँ यो भए भिडियो अपलोड गरेर तपाईले पैसा कमाउन सकिन्छ। अब भिडियो अपलोड नगरियो भने तपाईले पैसा कमाउन सक्छ। जस्तै गरी बाइ डायमन्ड गरेर तपाईले आफ्नो डायमन्ड किन्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईले विभिन्न तपाईहरुले पैसा कमाउने विभिन्न तरिकाहरु रहेको छ। जस्तै तपाईहरुले सबभन्दा पहिला त तपाई डायमन्ड सब्सक्रिप्सन गरी लिएर तपाईले पैसा कमाउन सक्नुहुन्छ भने तपाईले फर्स्ट कुरा भनेको तपाईको भिडियो हालेर तपाईले पैसा कमाउन सकिन्छ। त्यस्तै गरी विभिन्न सेटिङहरु अप्सनहरु रहेको जस्तै तपाईहरुलाई म बताउन गइरहेको छु। अब यहाँनेर पैसा कमाउने भनेको तपाईको चिंगारी रुम तपाई चिंगारी रुममा जान सक्नुहुन्छ र चिंगारी रुममा गएर तपाईहरुले विभिन्न जुन चिंगारीको डायमन्ड हुन्छ त्यो डायमन्ड तपाईहरुलाई दिन्छ। त्यसको लागि चाहिँ तपाईले अरु ग्रुपमा जानु भन्दा पनि आफ्नो यहाँनेर चिंगारी रुम स्टार भन्ने ठाउँमा तपाईले अडियोबाट पनि लाइभ गर्न सकिन्छ। दुईवटा अप्सन दिएको छ। जस्तै तपाई डाइरेक्ट भिडियोमा लाइभ हुन सक्नुहुन्छ भने तपाई अडियोबाट पनि लाइभ भएर तपाईहरु चिंगारी मार्फत यहाँबाट तपाईहरुलाई हेर्ने भ्युअरले तपाईहरुलाई डायमन्ड दिन सक्छ र त्यहीबाट तपाईले पैसा कमाउन सक्ने भयो। त्यस्तै गरी अर्को रहेको छ तपाईको जानेर यहाँनेर देख्न सक्नुहुन्छ। यहाँनेर यो जुन बी पार्ट अफ द ग्रेट इकोनोमी भनेको छ यसबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। यो इकोनोमीबाट पनि तपाईले पैसा कमाउन सकिन्छ र भिडियोबाट पनि यसरी पैसा कमाउन सकिन्छ। जस्तै युट्युबमा तपाईले 4000 घण्टाको वाच टाइम र 1000 सब्स्क्राइबर कम्प्लिट गरेपछि मोनेटाइज गर्न सकिन्छ भने यहाँनेर तपाईलाई त्यो पर्दैन। इन्स्टाग्राम जस्तै तपाईहरुले विभिन्न फलोवर्सको आधारमा मात्रै तपाईलाई मोनेटाइज दिन्छ भने यहाँनेर त्यो मोनेटाइज परेन। यो एकदमै यहाँनेर यो चाहिँ एकदम सबभन्दा सजिलो लागेको छ। र यहाँनेर तपाईले यो एकाउन्ट बनाउनको लागि चाहिँ तपाईले के गर्नु छ यहाँ पिन सेलेक्ट गर्नुपर्ने हुन्छ। पिन एकदमै सजिलो राख्नु होला ताकि भोलिको दिनमा तपाईहरुले एकाउन्टमा आएको पैसा तपाईले ट्रान्सफर गर्दाखेरि तपाईलाई त्यो थाहा होस्। अब त्यसपछि तपाईहरुको एकाउन्टलाई अलिकति अझ धेरै सिक्योर गर्नको लागि क्वेशनहरु राखेको हुन्छ। जस्तै अब आफ्नो प्राइमेरी स्कुलको नाम, त्यस्तै गरी अब तपाईको फेभरेट टिचरको नाम, त्यसपछि तपाईले यहाँ कुन तपाईले राख्ने त्यो तपाईले राखिसकेपछि भोलिको दिनमा तपाईले पासवर्ड बिर्सेको ठाउँ पनि तपाईहरुले यसलाई तपाईले रिकभर गर्न सकिन्छ। अब तपाईको यहाँनेर गिरी वालेट एक्टिभ भनेको छ। मतलब तपाईको यो वालेट एक्टिभ भइसक्यो। एक्टिभ गरेपछि तपाईको यो पैसा जति आएको छ त्यो सबै यहाँनेर माइनिङ अथवा कलेक्ट भएर जम्मा भएर बस्छ। कसैले तपाईलाई डोनेट गर्यो विभिन्न कोइनहरु भनेदेखि तपाईले त्यो दिन सकिन्छ। जस्तै गरी इन्टर इन्भाइट कोड भनेको छ। मतलब तपाईले कसैले इन्भाइट गरेको छ भने इन्भाइट कोड दियो भने पनि तपाईले यहाँनेर कमाउन सक्ने भयो र तपाईले यहाँबाट रेफर गरेर पनि कमाउन सकिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ गेट अ वालेट माइनिङ भनेपछि मतलब तपाईको यहाँनेर पैसा अब जम्मा हुनेवाला छ। जति आयो त्यो तपाईको जम्मा हुन्छ। र चिंगारी सम्बन्धी अरु जानकारीको लागि नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। यहाँबाट तपाईहरुले निसंकोच भिडियो हालेर तपाईले मजाले पैसा कमाउन सकिन्छ। बाँकी विस्तृत जानकारीको लागि तपाईले नेक्स्ट भिडियो हेर्न नभुल्नु होला। आजले भने यति नै। हस्त नमस्ते। जय देश जय नेपाल।